अति आदरणीय सिक्किमे जनसमुदाय, हार्दिक अभिवादन। साथै प्रेस एन्ड मिडियाका सम्पूर्ण साथीहरू, कोभिड-19 को प्रोटोकल अनि वर्तमान अवस्थालाई मध्यनजर राखेर यो दोस्रो चोटि एसकेएम पार्टीको आधिकारिक प्रेस कन्फरेन्सको भिडियो रेकर्डिङ जारी गरिरहेका छौँ। यसर्थ सम्पूर्ण प्रेस मिडियाका मित्रहरूलाई एसकेएम पार्टीको यो भिडियोलाई आधिकारिक प्रेस कन्फरेन्सको रूपमा मानिलिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजदेखि लकडाउन आंशिक रूपमा खोलिएको छ। लोकल एरियाहरूमा अड एन्ड इभन को प्रावधान राखेर ट्याक्सी अनि प्राइभेट गाडीहरू कुद्न सक्ने प्रावधान छ र यो आंशिक रूपमा विशेष खोल्नुको कारण सिक्किमको गरिब जनता भुक्तभोगीहरूको सुविधाको लागि अनि पूर्ण लकडाउन हुँदा उनीहरूले अति नै कठिन अवस्थालाई सामना गरिरहनु परेकोलाई हेरेर अनि कोरोना भाइरस अहिले सिक्किममा घट्दै गइरहेको कुराहरूलाई मध्यनजर राखेर गरिएको, तरै पनि सिक्किमे जनतालाई बडो चनाखोसँग सचेत बनेर यो खोलिएको लकडाउनलाई उपभोग गर्ने, जताभावी लापरवाहीसँग नजाने, एकाअर्कालाई भेटघाट गर्दा प्रोटोकल अनुसार पूर्ण रूपले मास्क लगाउने अनि डिस्टेन्स मेन्टेन गर्ने हामी अपिल गर्न चाहन्छौँ। कोही पनि कोभिड-19 पोजिटिभ आइहालेको खण्डमा उसको प्राइमेरी सेकेन्डरी कन्ट्र्याक्ट ट्रेसिङ गर्न सरकारलाई पूर्ण रूपले सहयोग गरिदिने अपिल गर्छौँ। कोही पनि नअतालिदिने, किनभने अतालिएर समस्याको समाधान हुँदैन। तर धैर्यतासँग सचेत बनेर मेडिकल स्टाफहरूलाई सहयोग पुर्याएर अगाडि बढिदिने बिन्ती गर्न चाहन्छौँ। कुनै प्रकारको सिन्ड्रोमहरू आयो भने तत्काल डाक्टरकोमा गएर टेस्ट गर्ने अनि यो काममा हाम्रो स्वयंसेवी विभिन्न संस्थाका एक्जिक्युटिभहरूले, पञ्चायतहरूले अनि सबैले यसको निम्ति अगाडि बढेर हाम्रा पार्टीका साथीहरूले पनि अगाडि बढेर काम गरिदिने सरकार अनि पार्टीको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ। र आज यो प्रेस कन्फरेन्स गर्नुको मुख्य कारण चाहिँ अचानक हामीले गरेका छौँ। यसको मुख्य कारण चाहिँ आज लकडाउन सुरु भएपछि मान्छेहरूको चहल पहल सुरु भएको छ र यही चहल पहल हुँदा एकजना व्यक्तिले आज केही एडभोकेटहरूसँग सम्पर्क गर्ने कोसिस गरेको अनि केही सिक्किमको युवाहरू पनि खोजी गरेको, जसले हाइकोर्टमा एउटा केस गर्न राजी हुने र यो विषयमा कदम चालेको हामीले विभिन्न स्रोतहरूबाट थाहा पायौँ। र यहाँनिर 17 तारिक जुलाईमा एउटा फेसबुक पोस्ट आएको थियो, भिडियो प्रेस कन्फरेन्स आएको थियो, जसमा चाहिँ वर्तमान सिक्किम सरकारले 14 महिनाको अन्तरालमा 1600 जनालाई नोकरीमा हालेको एमआर एडोकलाई र यो चाहिँ संविधानको अनुच्छेद 16 को विरोधमा, आर्टिकल 16 अफ इन्डियन कन्स्टिट्युसनको विरोधमा भएको भनेर उहाँले प्रेस कन्फरेन्समा जनाउनु भएको थियो। र आज लकडाउन खोलेपछि उहाँ नै, अहिले म यसको डिटेल्स दिनेछु, उहाँ एडभोकेटहरू खोजेर, सिनियर एडभोकेट खोजेर अनि केही युवाहरूको नाममा उहाँ आफै चाहिँ ब्याकमा बसेर युवाहरूको नाममा हाइकोर्टमा यो 1600 जनाको विरुद्धमा केस गर्ने भन्ने कुरा अहिले सुनिरहेका छौँ। आज यो कुरा आइरहेको छ। यति मात्र होइन, यो 1600 सँगसँगै चुनाव अगाडि लागेको 20,000 जना वान फ्यामिली वान जबको विरुद्धमा पनि केस गर्ने भन्ने कुरा आएको छ। र यो अति नै चिन्ताजनक, अति नै संवेदनशील। यदि कोर्टमा गएको खण्डमा साँच्चै नै सिक्किमको 22-23 हजार युवाहरूको भविष्य अन्धकार हुने कुरा भएकोले गर्दा आज यो कुरा के हो भन्न खातिर जनाउनको निम्ति पनि यो प्रेस कन्फरेन्समा आएको छु। र यो अहिले म तपाईलाई वृत्तान्त बताउने छु। त्योभन्दा अगाडि एउटा कुरा यहाँहरू समक्ष राख्नुपर्ने छ। त्यो के हो भने बितेको एक हप्ताभित्र सिक्किमको केही विपक्षी पार्टीहरूले अनि केहीहरूले व्यक्तिगत रूपले प्रेस कन्फरेन्स गरेर यो पेन्डेमिक सिचुएसनमा पनि सरकारको खैरो खन्ने, सरकारको विरोध मात्रै गर्ने, नाना भाँतीको आरोप लगाउने कामहरू गरेको छ। हुन त यो पेन्डेमिक सिचुएसनमा जनता यस्तो खालको अवस्थाको सृजना भएको बेला उनीहरूको एक एक कुराको जवाब दिइरहनु हामीलाई जरुरत हुँदैन। तर सुरुदेखि नै एसकेएम पार्टी भनेको चाहिँ एउटा जवाफदेही पार्टी, संवेदनशील पार्टी, उत्तरदायीपूर्ण पार्टी अनि समाजको हरेक तबकाको मान्छेहरूलाई मान र मान्यता दिने पार्टी भएकोले गर्दा उनीहरूको आरोपहरूको छोटकरीमा स्पष्टीकरण दिन चाहन्छु म। वास्तवमा यो सिचुएसनमा उहाँहरूले सरकारलाई सघाउनु पर्ने हो, तर हुँदै नभएको कुराहरूलाई उहाँले अगाडि बढाउनु भएको छ। एकपल्ट मात्र होइन, जनतालाई अल्मलाउनको निम्ति घरिको घरि उहाँहरूले यो कुरालाई अगाडि राख्नु भएको छ। पोलिटिक्सको एउटा फिलोसफीले यसो भन्छ,
कि राजनीतिमा कुनै मान्छेलाई कन्भिन्स गर्नु सकेन भने कन्फ्युज गरिदिनु भन्छ। यही सिद्धान्तलाई उहाँहरूले अपनाएर जनता कन्भिन्स नभए पनि कन्फ्युज होस् अनि सरकारलाई काम गर्न साह्रो परोस्, जनता पनि अतालियोस् भन्ने मानसिकतालाई उहाँहरूले मनमा राखेर जनतालाई घरिघरि अल्मलाउने काम गरिरहेको छ। जस्तो उदाहरणको रूपमा कि सिक्किमको मुख्यमन्त्री श्री पीएस गोलेज्यूले चाहिँ सिक्किमे जनतालाई गाली गर्यो र यो कोरोना भाइरस फैलिनुमा चाहिँ जनताको दोष छ भनेर भन्यो भनेर सिक्किमको जान्नेहरूले यो कुरालाई घरिघरि राखिरहेको छ। यो चाहिँ उहाँहरूले साँचो कुरा बोलेको होइन, उहाँलाई पनि याद छ यो साँचो होइन। मुख्यमन्त्रीले जनतालाई दोष दिएको छैन। आइपिआरको प्रेस रिलिजमा पब्लिक अथवा नेपालीमा जनता भन्ने शब्द त्यहाँ छँदै छैन, तर पनि जबरजस्ती उहाँले जनतालाई दोष दियो भन्ने कुरा गरिरहेको छ। यो चाहिँ जनतालाई अल्मलाउने उहाँहरूको एउटा प्रयास मात्र हो। यो समयमा त कमसेकम कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्ने हो, सकारात्मक पोजिटिभ पोलिटिक्स गर्नुपर्ने हो। तर यो समयमा पनि उहाँहरूले यस्तो नकारात्मक पोलिटिक्स गरेकोमा हामीलाई दुःख लागेको छ। र फेरि पनि म सिक्किमे जनतालाई बताउन चाहन्छु कि तपाईहरूले भोटमा जिताएर मुख्यमन्त्री बनाएको सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यूले जनताको गल्तीको कारणले गर्दाखेरि कोरोना भाइरस फैलियो भनेको छैन, तर उहाँले सिम्पल अनि सत्य र इमान्दारी भेरी अनेस्टली उहाँले लकडाउन उल्लङ्घन भएको कारणले गर्दा यो कोरोना भाइरस अलिक फैलियो भनेको छ। अब लकडाउन उल्लङ्घन भएकोलाई उल्लङ्घन नभनेर के भन्नु? मुख्यमन्त्रीले त्यो पनि ढाकछोप गर्नु त त्यो त गलत हो नि। आज साँचो कुरा बोल्दा जनतालाई उस्काउने चम्काउने यस्तो काम गरेको छ विपक्षीले, यो बडो दुःख लाग्दो कुरो हो। तर हामी विश्वास गर्छौँ सिक्किमको जनता सचेत छन् र सिक्किमको जनताले विपक्षको यो नानाभाती आरोपहरूलाई सिधै खारेज गरिदिएका छन्। अनि जनता अगाडि विपक्षीहरू चाहिँ मुद्दा बिनाको हो, योजना बिनाको हो, कार्यक्रम बिनाको हो, सिद्धान्त बिनाको विपक्षी हो भनेर यो पालि उदाङ्गो भएको छ, उहाँहरूको अनुहार उदाङ्गो भएको छ। यो कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अझै पनि जनता कन्फ्युजमा हुनुहुन्छ भने म क्लियर गर्न चाहन्छु कि मुख्यमन्त्रीले जनतालाई यस्तो अशब्दहरू अथवा दोषहरू कहीँ पनि लगाएको छैन। र अर्को कुरा यहाँहरू समक्ष म भन्न चाहन्छु कि एसकेएम पार्टी भनेको चाहिँ लामो समयसम्म सङ्घर्ष गरेर क्रान्ति गरेर जनताको घर घरमा पुगेर आफ्नो कार्यक्रम आफ्नो सिद्धान्त बताएर जनताको विश्वास जितेर प्रजातन्त्रको मूल्य र मान्यता अनि प्रजातन्त्रको नियमलाई मानेर संविधानलाई शिरमा राखेर इलेक्सन कमिसन अफ इन्डियाले सम्पन्न गरेको इलेक्सन जितेर सरकारमा पुगेको पार्टी हो, जनताले सरकारमा पुर्याएको पार्टी हो। तर हामीले सरकार बनाउनको लागि सर्टकट बाटो सजिलो बाटो अपनाएर गलत ढङ्गले गैर कानुनी प्रकारले हामी सरकारमा पुगेका होइनौँ। हाम्रो नियत पनि सफा, हाम्रो कार्यक्रम पनि सफा, जनताकोमा गएर जनतालाई रिझाएर जनतालाई आफ्नो कुराहरू बताएर हामी सरकारमा पुगेका हौँ। अनि कसले चाहिँ हामीलाई सरकारमा पुर्यायो भन्दा 25 वर्ष अन्यायमा बसेकाहरू, 25 वर्ष अत्याचार सहेकाहरू, गरिब जनताहरू जो बितेको 25 वर्षको सरकारको थिचो मिचो अन्याय अत्याचारमा थियो, त्यस्ता युवाहरूले, त्यस्ता नारीहरूले र त्यस्ता जनताले हामीलाई सरकारमा पुर्याएको। अनि यो सरकार चाहिँ कसको सरकार हो भन्दा 25 वर्षको सरकारले हेपेको, 25 वर्षको सरकारले पीडा दिएको, दर्द दिएको गरिब जनताको यो सरकार हो। तर आज त्यो 25 वर्ष सरकारको रापमा बस्ने, गरिब जनताको खुन पसिना चुसेर महल बनाउने, विदेश मात्र घुम्न जाने, मौज मजामा बस्नेहरूले गरिब जनताले यसरी परिवर्तन ल्याएको स्वीकार गर्नै सकेका छैनन्। पीडित जनताहरूले यसरी परिवर्तन ल्याउन सकेको उनीहरूले सहनै सकेका छैनन्। अनि यो सरकारलाई घरि गिराउँछौँ, घरि 6 महिनामा गिराउँछौँ, घरि मुख्यमन्त्री इलिगल हो जस्ता नाना भाँतीका आरोपहरू लगाएर जनतालाई कन्फ्युज गर्ने अनि सरकारलाई पनि काम गर्नको निम्ति विभिन्न बाधाहरू दिइबस्ने कोसिस गर्दैछन्। प्रजातन्त्रमा सरकार परिवर्तन गर्नु छ भने चुनावमा जानुपर्छ अनि चुनावमा जनताले जसलाई भोट दिन्छ उसको सरकार हुन्छ अनि त्यो सरकारलाई 5 वर्षको निम्ति काम गर्न दिनुपर्छ। 2014मा हामी हार्यौँ 10वटा सिटमा, तर त्यति बेलाको सरकारलाई हामीले नाना भाँतीको हुँदै नभएको आरोपहरू लगाएन। 2011मा ठुलो भुइँचालो आयो
अनि त्यो भुइँचालो आउँदा हामी त्यति बेलाको सरकारले भनेको जस्तो काम गर्न सकेन, तर सरकारको आलोचना हामीले त्यति बेला रात दिन गरेन, तर सरकारलाई सहयोग गर्यो। त्यति बेला अर्थक्वेक रिलिफ फन्डमा सहयोग दियौँ। अनि नर्थ सिक्किममा हाम्रो पार्टी अध्यक्ष श्री पीएस गोलेज्यू भुइँचालो भएको हप्ता दिनभित्रै पुगेर त्यहाँको क्याम्पहरूमा भिजिट गऱ्यौँ अनि त्यहाँको जनतासँग भेटघाट गरेर हामीले रिलिफ मेटेरियलहरू बाँड्यौँ। त्यसरी सरकारलाई त्यो 2011 को भुइँचालोमा हामीले सहयोग गर्यौँ, जनतालाई सहयोग गर्यौँ। तर आज दिनहुँ प्रेस कन्फरेन्स गरेर सरकारलाई गाली मात्र गर्ने पार्टी र व्यक्तिहरूले यो कोरोना भाइरसको महामारीमा जनतालाई कहाँ सहयोग पुर्यायो, सरकारलाई कहाँ सहयोग पुर्यायो? जनतालाई दुःख पर्दा उनीहरू खोइ कहाँ अगाडि आएर सहयोग गर्यो? म प्रश्न गर्न चाहन्छु। सहयोग कहीँ पनि गरेनन्, तर उनीहरूले सरकार बदनाम होस्, सरकारले कामै गर्नु नसकोस् भनेर विभिन्न हुँदै नभएको मुद्दालाई मात्र अगाडि बढाएर गर्दै गरेको काम रोक्ने कोसिस विपक्षी पार्टीले गर्यो। यो बडो दुःखको कुरा हो। र एसकेएम पार्टीलाई गरिब जनताले सरकारमा ल्याएपछि हामीले त्यसै समय फालेका छैनौँ अनि गरिब जनताको पैसालाई दुरुपयोग गरेका छैनौँ। सरकारमा आउनु बित्तिकै हामीले फिजुल खर्च काट्यौँ। राम्रो राम्रो गाडीहरू मन्त्रीहरू चढेनन्। राम्रो गाडी चढ्ने इच्छा कसलाई नहोला? पाइलट अगाडि लगाएर हिँड्ने कसलाई इच्छा छैन होला? तर त्यो पाइलट गाडीहरू हामीले हटायौँ। पाइलट गाडी हटाउँदा तेलको पैसा, ड्राइभरको पैसा, थुप्रो पैसा बाँच्यो। राम्रो राम्रो गाडीहरू हटायौँ अनि सरकारी मिटिङहरू होटलतिर गर्ने पुरानो जुन नियम थियो त्यसलाई तोडेर हामीले खालि सरकारी अफिसमा मात्र मिटिङहरू गर्ने योजना बनायौँ। हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय स्वयं साधारण प्रकारले खर्च नगरी उहाँले आफ्नो जीवन र सरकार चलाइरहनु भएको छ। त्यहीबाट सिकेर सबै मन्त्रीहरूले पनि पहिलाको मन्त्री जस्तो एकदमै साह्रो लग्जरी लाइफमा होइन, तर सिम्पल लाइफ बाँचेर उहाँले सरकार चलाइरहनु भएको छ र सरकारको पैसा यसरी हामीले बचाइरहेका छौँ। पहिलाको सरकारको मानसिकता जनताको पैसामा आफू मौज मजा गर्ने, जनताको पैसामा आफ्नो परिवारको मौज मजा गर्ने थियो अनि अगाडि साइरन लगाएर सिक्किमभरि घुमेर धाक देखाउने थियो पहिलाको सरकारको मानसिकता। तर अहिलेको सरकारको मानसिकता हामी जनतासँगै मिलेर कुनै आडम्बरीपन नदेखाई, देखावटीपन नदेखाई हामी साधारण प्रकारले जनतासँग बसेर काम गर्ने कोसिस गरिरहेका छौँ। यो हो हाम्रो मानसिकता भनेको। अनि हामी सरकारमा आएपछि हेर्नुहोस् आमाबाबुहरू, कसैलाई पनि राजनीतिक बदला लिने काम गरेनौँ। 2019 को चुनाव अगाडि भोटको बजारलाई मध्यनजर राखेर अनि एक प्रकारले भन्नु हो भने भोटै हटाउनुको लागि मात्रै पहिलाको सरकारले 20,000 जनालाई वान फ्यामिली वान जबमा नोकरीमा लगायो। अनि त्यो नोकरीमा लगाउनेहरूको न त डिपार्टमेन्टमा एप्रुभ फाइल छ, न त डिओपीमा नै एप्रुभ फाइल छ। कुनै फाइल एप्रुभ नभई, डकुमेन्ट पनि नभई उहाँहरूलाई नोकरी लगायो। अनि नोकरीमा यसरी चुनावको 1-2 महिना अगाडि लागेपछि उहाँहरूले भोट कसलाई दियो त्यसको सोधखोज हिसाब किताब हामीले गरेन। तर हामी सरकारमा आउनु बित्तिकै जे भए पनि पहिलाको सरकारले वान फ्यामिली वान जबमा नोकरी लगाएको भए पनि गरिब जनताले नोकरी पाएको छ। उनीहरूले भोट एसडिएफलाई दियोस् कि एसकेएमलाई दियोस् हामीलाई मतलब छैन, तर उनीहरूको लागि तलब राखिदिनुपर्छ भनेर हामीले उहाँहरूको तलब राख्यौँ। पहिलाको सरकारले तलब पनि राखेको थिएन। अनि सरकारमा आउनु बित्तिकै मेरोमा यहाँ रेकर्ड छ, वान फ्यामिली वान जबको लागि हामीले मेमा सरकारमा आएर 260 करोड 82 लाख 260 करोड 82 लाख पैसा हामीले वान फ्यामिली वान जबको तलबको लागि छुटायौँ 2020 को मार्च महिनासम्मको लागि। पहिलाको सरकारले तलब पनि राखेको थिएन। आजको विपक्षी पार्टीले कुरा गरेको जस्तो हो भने त उनीहरूको कागजै थिएन। आर्टिकल 16 अफ हाम्रो देशको संविधानको विरुद्धमा थियो होला त्यो नोकरी, तर हामीले देशको संविधानको विरुद्धमा छ यो नोकरी भनेर हामीले भाषण गरेन, केस गरेन। तर उहाँहरूको नोकरी अझ बलियो बनाउनको निम्ति हामीले एसेम्ब्लीमा पास गरेर उहाँहरूको स्यालेरी दियौँ। आज पनि उहाँले स्यालेरी पाउनु हुँदैछ। त्यसको बादमा अझै वान फ्यामिली वान जबमा काम पाउनेहरूको नोकरी बलियो होस् भनेर 2020-2021 को जो नयाँ बजेट हाम्रो सरकारले राख्यो मार्च महिनामा, त्यति बेला एमआर एडक अनि वान फ्यामिली वान जबको लागि हामीले 430 करोड 15 लाख रुपियाँ पैसा छुटायौँ। अनि त्यो स्यालेरीको पैसा अहिले उहाँहरूले पाइरहेको छ। टोटल एक वर्षको 4 करोड
430 करोड 15 लाख रुपियाँ पैसा छुटायौँ। यसरी हामीले राजनीतिक बदला लिने काम गरेनौँ। पहिलाको सरकारले लगाएको छ, ठिकै छ, भोट जोसुकैलाई दिएको होस्, तर उनीहरूको सेवा हामीले गर्नुपर्छ, हाम्रो जिम्मेवारी हो भनेर उहाँलाई हामीले नोकरीमा पैसा दियौँ। त्यस्तै प्रकारले फिफ पे कमिसनले सिक्किमका सम्पूर्ण कर्मचारीहरूको एरियर बढाएको थुप्रो पैसाहरू दिनु थियो। पहिलाको सरकारले 4 इन्स्टलमेन्टमा कम्ती दिने नियम बनाएको थियो। हामी सरकारमा आयौँ, हामीले घोषणा गरे अनुसार होइन, कर्मचारीहरूलाई एकैचोटि पैसा दियो भने चाहिँ त्यो पैसाले काम गर्छ, जमिन किन्नु सक्छ, गाडी किन्नु सक्छ, उहाँहरूले घर बनाउनु सक्छ, अथवा उहाँहरू तीर्थयात्रामा घुम्नु सक्छ, देश विदेश जानु सक्छ भनेर एकैचोटि उहाँहरूलाई हामीले पैसा दियौँ। त्यसरी एकैचोटि पैसा दिँदाखेरि 797 करोड 797 करोड रुपियाँ हामीले एकैचोटि दिनु पर्यो। अति आदरणीय जनसमुदाय, यसरी वान फ्यामिली वान जबको स्यालेरी छुटाउनु यत्रो 430 करोड पैसा, अनि कर्मचारीलाई एकैचोटि दिनुको लागि 797 रुपियाँ पैसा हामीले नयाँ रुपियाँ छाप्दा हुँदैन, केन्द्र सरकारलाई माग्दा पनि हुँदैन। यो पैसा हामीले कहाँबाट ल्यायौँ? अब कहीँ न कहीँबाट त कटौती गर्नु पर्यो। कहाँबाट गऱ्यौँ होला भनेर आज तपाईँले जान्नु चाहनुहुन्छ भने हेर्नुहोस्, यो पैसा हामीले एसकेएम पार्टीको नेताहरूको सेक्रिफाइसले गर्दा, मुख्यमन्त्रीको सेक्रिफाइसले गर्दा, अनि टिकट नपाएका एमएलए नभएका हाम्रो पार्टीको सिनियर नारी, सिनियर युवा, सिनियर नेताहरूको सेक्रिफाइसको कारणले गर्दा यो पैसा जुटाउन हामीले सक्यौँ। यो एसकेएम पार्टीको ठुलो योगदान हो सिक्किमको जनताप्रति। त्यो पैसा कसरी छुटायौँ भन्दा आज मेरो हातमा यही डकुमेन्ट्स कागज छ। पहिलाको सरकारले चेयरम्यानहरू, एडभाइजरहरू यति बेसी दिएको थियो, अहिले पनि 62वटा 62वटा भन्दा बेसी पोस्ट खाली छ। यहाँ मेरो हातमा चाहिँ 62वटा भन्दा बेसी पोस्ट चाहिँ चेयरम्यानको खाली छ। अहिले पनि पहिलाको सरकारले दिएको र अहिले खाली छ। र चेयरम्यान कसलाई बनाउँछ भन्दा एउटा यो परम्परा नै छ कि आफ्नो पार्टीको खटेको सिनियर नेताहरू जसले टिकट पाएन उनीहरूलाई चेयरम्यान बनाउँछ। त्यसो गर्दा के हुन्छ? पार्टी बलियो भएर जान्छ, पार्टीमा खट्नेहरूको सङ्ख्या बढेर जान्छ। तर एसकेएम पार्टीले पोलिटिकल बेनिफिट हेरेन। यहाँनिर आज 14 महिना भयो हामीले एकैजनालाई पनि यो पोस्टहरूमा चेयरम्यान बनाएको छैन। 62वटा भन्दा बेसी खाली छ। अनि 14 महिनामा हामीले यति धेरै पैसा बचायौँ। चेयरम्यान चुनिनु बित्तिकै उसको नयाँ गाडी हुन्छ, ड्राइभर हुन्छ, पियोन हुन्छ, पिए हुन्छ, सिए हुन्छ, उसको मेडिकल एक्सपेन्सेस हुन्छ, उसको टुरको पैसा पाउँछ, तेलको पैसा पाउँछ, टेलिफोनको पैसा पाउँछ, घर किराय पाउँछ, विभिन्न पैसा गरेर महिनामा नै धेरै पैसा जान्छ। अनि महिनामा 62 जनाको लाखौं करोडौं पैसा थुपारेर हामीले बचायौँ। यो हो एसकेएम पार्टीले सिक्किमे जनतालाई नदेखाइकन दिएको योगदान। योगदान आजसम्म हामीले लिएका छैनौँ। भोलिको दिनमा राज्यको आर्थिक अवस्था बिस्तारै राम्रो हुँदै गएपछि हामी दिँदै जानेछौँ। तर 14 महिनासम्म हाम्रो पार्टीको सिनियर लिडरहरूलाई सम्झाएर उनीहरूको सेक्रिफाइसको पनि हामीले सिक्किममा आज कदर गर्न सक्नुपर्छ। यो हो एसकेएम पार्टीले गरेको काम। आज त्यस्तै प्रकारले डिओपीमा योपालि हामीले यो 2020-21 को बजेटमा 10 करोड पैसा चाहिँ नयाँ नोकरी दिनुको लागि हामीले राखेका छौँ। तर कोरोना भाइरसको कारणले गर्दा कसैलाई नयाँ नोकरी दिन सकेनौँ। पहिलाको सरकार र अहिलेको सरकारको काम गर्ने तरिकामा यति धेरै बदलाव छ। पहिलाको सरकारले जोलाई नोकरी दियो पैसै नराखिदियो अनि उनीहरूको नोकरी वास्तवमा भिडको चिन्ह उँधो न उँभो थियो। त्यो त हामीले आएर पैसा राखिदियौँ। तर हामीले पहिला पैसा राखेर नोकरीमा लगाउने यो योजना बनाएर अहिले पनि डिओपी डिपार्टमेन्टमा 10 करोड रुपियाँ पैसा हामीले अस्तिको एसेम्ब्लीले छुटाएका छौँ। तपाईँले बजेट बुक हेर्न सक्नुहुन्छ। र कोरोना भाइरस बिस्तारै यो नर्मल भएपछि सिक्किमको धेरै युवाहरूलाई हामीले नोकरी लगाउन सक्छौँ। नोकरी लगाउँदा कसलाई फाइदा हुन्छ? सिक्किमको गरिबहरूलाई फाइदा हुन्छ। अब म सुरुवातमा भनेको मुद्दामा आउन चाहन्छु। बडो दुःखको कुरा छ यो। 17 तारिक जुलाई 2020 यही सालमा सिक्किमको एकजना आफैलाई अधिवक्ता भन्नुहुन्छ उहाँले, म पनि अधिवक्ता नै भनौँला, अधिवक्ता श्री नवीन किरण प्रधानले एउटा फेसबुकमा लेख्नुभयो 17 तारिक जुलाईमा, सिक्किम सरकारको डिओपी विभागबाट आरटीआईको सम्पूर्ण सूचना पाइयो।
1 वर्षको अवधिमा हजारौं जना सरकारी नोकरी सेवामा गैर कानुनी तरिकाले नियुक्ति भएको खुलासा भएको छ। भारतीय संविधानको अनुच्छेद 16 अथवा इन्डियन कन्स्टिट्युसन आर्टिकल 16 अनुसार सरकारी सेवामा सबैले बराबर अवसर पाउनुपर्छ। राज्यमा भाइ भतिजावादको कारणले शिक्षित गरिबहरू दिनदिनै थिचिँदै जाँदैछ। अनि उहाँले यहाँनिर इङ्ग्लिसमा पनि लेख्नु भएको छ कि 1550 देखि 1600 सम्ममा चाहिँ एपोइन्टमेन्ट भएको छ र यो चाहिँ इन्डियाको कन्स्टिट्युसन आर्टिकल 16 को विरोधमा हो भनेर लेख्नु भएको छ। त्यही कुरालाई सकिङ न्युज भनेर टक सिक्किमले पनि त्यही दिन यसलाई जारी गरेको छ। त्यही दिन हामीले यसलाई जवाब दिने कोसिस गरेका थियौँ अनि भिडियो कन्फरेन्स गरेर नवीन किरणज्यूले यसको विरोध पनि गर्नुभएको छ किन काममा दियो भनेर। त्यही दिन यसको हामीले जवाब दिने सोचेका थियौँ, तर बादमा फेरि सोच्यौँ होइन, हामीले त राम्रो काम गरेको, यसमा जनताले नै हामीलाई न्याय दिनेछ, हामी आफै यसमा मपाइ नहौँ, यो कुराको खण्डन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, जनताले नै हामीलाई न्याय दिनेछ। 1600 जनालाई हामीले एपोइन्टमेन्ट गरेर नराम्रो काम गऱ्यौँ भने जनताले नै हामीलाई नराम्रो भन्नेछ, राम्रो काम गरेको छौँ भने जनताले नै राम्रो काम गर्नेछ भनेर हामीले जवाब दिएन। त्यति बेला जवाब दिनु जरुरी सम्झेन। तर आज चाहिँ यो विषयमा बोल्न किन कर पर्यो भने आज लकडाउन खोलियो, चहल पहल बिस्तारै सुरु भयो अनि बिहानैदेखिको रिपोर्ट, अहिलेसम्मको रिपोर्ट अनुसार श्री नवीन किरण प्रधानज्यू यो डिपार्टमेन्टबाट लिएको आरटीआई को डकुमेन्ट बोकेर आज सिनियर एडभोकेटहरूको खोजीमा उहाँ हिँडडुल गर्नु हुँदैछ आजदेखि। अनि उहाँले सिक्किमको केही युवाहरूलाई यो केस हाइकोर्टमा गर्नुको निम्ति पनि उहाँले चम्काउनु हुँदैछ। उहाँ आफ्नै नाममा चाहिँ नगर्ने तर सिनियर एडभोकेट लगाएर कोही युवाहरूको नाममा हाइकोर्टमा केस गर्ने अनि यो 1600 जनाको नोकरीलाई बर्खास्त गर्ने, नोकरी खोज्ने उहाँले योजना बनाएर आजदेखि यसमा लागि परेको हामीले विभिन्न स्रोतहरूबाट थाहा पायौँ। यो बडो दुःखको कुरो हो, किनभने नोकरी कसले पाएको छ भन्दा सिक्किमको गरिब आमा बाउको गरिब छोराछोरीले पाएको छ। यदि आज यो 1600लाई हामीले 14 महिनामा काम नदिएको भए उनीहरू सायद डिप्रेसनमा जाने थियो होला, उनीहरू बाउ आमाको लागि पनि एउटा बर्डन हुने थियो होला। र यस्तो अवस्थामा यतिलाई काम दिँदा उहाँहरू खुसी हुनुपर्ने हो कि दुखी हुनुपर्ने हो? यति मात्र होइन, आज अन्य धेरैलाई हामीले काम दिनु छ, एमआर र एडोकमै भए तापनि त्यसको लागि पैसा धरि हामीले राखेका छौँ र अब उहाँलाई नोकरी दिने कोसिसमा छौँ। यो पेन्डेमिक सिचुएसनले गर्दा मात्र फाइलहरू स्टप भयो, धेरैलाई दिनु छ। हरेक डिपार्टमेन्टमा आज सयौं युवाहरूको एप्लिकेसन छ, उहाँलाई नोकरी दिनु छ कि आज यो नगर्नु त हामीले? र हेर्नुहोस्, हामीलाई अर्को डर लागेको कुरा के छ भने तपाईको लहरा तान्दा पहरा गर्जिन्छ भन्छ। एउटा कुरा तानिँदा त्यसले तानिएर लामो लान्छ। नवीन किरणज्यू आज उहाँ जसरी कोर्टमा जानको निम्ति तयार हुनुहुँदैछ, युवाहरू खोज्नुहुँदैछ, उहाँहरू कोर्टमा जाँदाखेरि यो 1600 जनाको मात्रै त्यहाँ कुरा निक्लिँदैन। चुनाव अगाडि वान फ्यामिली वान जबमा लागेको 20,000 जनाको पनि कुरा निक्लिन्छ। त्यति बेला 20,000 जनाको नोकरी पनि खतरामा पर्छ। भोलिको दिनमा नवीन किरण राईज्यूले पठाएको केटाहरूले केस जित्यो भने 1600 को मात्र नोकरी खारेज हुँदैन, 20,000 जो अगाडि लागेको छ वान फ्यामिली वान जब उनीहरूको पनि खारेज हुन्छ। त्यति बेला सिक्किमको यो बेरोजगारीहरू कहाँ जाने? कहाँ जाने यो बेरोजगारहरू? कसलाई पुकार्ने? यस कारणले गर्दा आज नवीन किरण प्रधानज्यूसँग विशेष राजनीतिक हाम्रो भिन्नता होला, उहाँको सिद्धान्त भिन्नै होला, हाम्रो सिद्धान्त भिन्नै होला, प्रजातन्त्रमा यो पाउँछ। तर आज अनि उहाँ मेरो उमेरमा ठुलो हो कि सानो हो त्यो पनि म याद गर्दिनँ, त्यो कुनै इगोमा लिन्दिनँ। म कुनै इगोमा नलिकन म नवीन किरण प्रधानज्यूलाई आज यो भिडियो सन्देशकोबाट सिक्किमे 21-22 हजार जना एमआर एडोकमा काम गर्दै गरेका, वान फ्यामिली वान जबमा काम गर्दै गरेका युवाहरूको पक्षबाट हात जोडेर बिन्ती गर्न चाहन्छु। हामीसँगको दुश्मनी निकाल्नको लागि, मुख्यमन्त्री श्री पीएस गोलेज्यूको बदनाम गर्नको लागि यो युवाहरूको भविष्य तपाईँले अन्धकारमा नहाल्नुहोस्। बरु तपाईँले हामीलाई गाली गर्नुहोस्, हामीलाई जे भन्दा पनि हामी स्वीकार गर्छौँ। सरकारको मुख्यमन्त्रीदेखि लिएर मन्त्रीसम्मलाई गाली गर्नुहोस्, हामी स्वीकार गर्छौँ। तर हात जोडेर बिन्ती गर्न चाहन्छु, आफ्नो अहमको लागि, आफ्नो घमण्डको लागि तपाईँ यो भाइ बहिनीको विरुद्ध कोर्टमा नगइदिनुहोस्। यदि तपाईँ कोर्टमा गएर कोर्टले यो भाइ बहिनीहरूको नोकरी खारेज गरिदियो भने 22-23 हजार परिवार आज बर्बाद हुन्छ।
अनि बर्बाद उनीहरू हुन्छन्। भविष्यमा हामी अरूलाई पनि फेरि नोकरीमा लगाउन सक्दैनौँ, किनभने कोर्टको आदेशलाई सबैले मान्नुपर्छ। भोलिको दिनमा तपाईँ एकजनाको अहम र घमण्डको कारणले गर्दाखेरि सिक्किममा हजारौँ अनि लाखौँ परिवार अन्धकारमय भएर बित्नुपर्छ। त्यसकारणले गर्दाखेरि बेशक तपाईँले हामीलाई मन पराउनुहुन्न, हाम्रो पार्टीलाई मन पराउनुहुन्न, हाम्रो सरकारलाई मन पराउनुहुन्न, ठिकै छ, मन नपराउनुहोस्, यो तपाईँको स्वतन्त्र विचार हो, प्रजातन्त्रले दिएको अधिकार हो। तर हामीलाई मन पराउँदैन, यो सरकारलाई म गिराएरै छाड्छु, यो सरकारलाई म झारेरै छाड्छु भन्ने अभियानमा लागेर यत्रो भाइ बहिनी हजारौँको भविष्यलाई तपाईँले अन्धकार नबनाइदिनुहोस्। बरु तपाईँ समक्ष हामी कुनै इस्युमा माफ माग्नुपर्छ भने पनि माफ माग्छौँ। यो युवाहरूको खातिर, सिक्किमे जनताको खातिर तपाईँको अगाडि तपाईँलाई ढोकेर माफ माग्नु भन्छ भने बरु त्यो माफ पनि हामी माग्न तयार छौँ। किनभने यो भाइ बहिनीलाई हामीले बडो दुःखले सरकारको पैसा नभई तानतुन गरेर हामीले चेयरम्यान एपोइन्टमेन्ट नगरी नयाँ गाडी नकिनी सरकारको खर्च बचाएर आज यी भाइहरूलाई नोकरीमा लगाएको छौँ। तपाईँले यी भाइहरूमाथि रहम गरिदिनुहोस् भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु। तपाईँलाई सरकारसँग मन दुखेको होला, सरकार तपाईँलाई मन नपरेको होला, तपाईँले हाम्रो विरोध माइकमा गर्दा पनि हुन्छ, प्रेस कन्फरेन्समा गर्दा पनि हुन्छ, तर हामीसँगको रिसले गर्दा यो भाइ बहिनीको जीवनलाई तपाईँले बिगारिदिनुहुन्न भनेर म बिन्ती गर्न चाहन्छु। अनि यति पनि भन्न चाहन्छु, जुन दिनदेखि हामीले सरकार जिम्मा लियौँ, सिक्किम सरकार 27 मे 2019देखि सिक्किमको जनताको विरोधमा, सिक्किमको राजनीतिज्ञहरूको विरोधमा, सिक्किमको विद्यार्थीहरूको विरोधमा हामीले केही पनि काम गरेका छैनौँ, कुनै पनि खाडल खनेका छैनौँ, तर खनिएको खाडललाई हामीले पुर्ने काम गरेका छौँ। पहिलाको सरकार केवल जातिवादीमा चल्थ्यो, तर हामीले सम्पूर्ण सिक्किमलाई एक बनाउने काममा अगाडि लागेका छौँ। पहिलाको सरकारले विपक्षीहरूलाई खालि गुन्डा भन्थ्यो, डाकु भन्थ्यो, हामीलाई घरि सिङ्लाको भन्थ्यो, घरि गोरुबथानको भन्थ्यो, घरि कालिम्पोङको भन्थ्यो, घरि हामीलाई कताको भन्थ्यो। तर हामी सरकारमा आएपछि विपक्षीहरूलाई हामीले बाहिरको कहिले भनेका छैनौँ। चाहे एसडिएफ पार्टी होस्, चाहे सिक्किमभित्रको कङ्ग्रेस पार्टी होस्, चाहे सिक्किमभित्रको जुनै पनि पार्टी होस्, उनीहरूलाई हामीले बाहिरको डाकु भनेका छैनौँ। तर उनीहरू सिक्किमकै राजनीतिज्ञहरू हुन्, उनीहरू बोल्नु पाउँछन् भनेर हामीले बोल्ने स्वतन्त्रता दिएका छौँ। पहिलाको सरकारमा प्रेसहरू तोडफोड गरियो, प्रेसहरू कुटपिट गरियो, तर हाम्रो सरकारमा यो कामहरू नगरेर हामीले सबैलाई इज्जत दिने कोसिस गरेका छौँ। सबैलाई मान मान्यता दिएर सिक्किममा प्रजातन्त्र साँचो रूपले स्थापना गर्ने हामीले कोसिस गरेका छौँ। अनि जहाँसम्म हिजो अस्ति श्री नवीन किरण प्रधानज्यू लगायत केही व्यक्तिहरूले एसकेएम पार्टीले चाहिँ व्यक्तिगत हमला गर्यो, व्यक्तिगत कुरा गर्यो भन्ने आरोप हामीले लगाउनु भयो, त्यसको जवाब त्यति बेला दिन सक्थ्यौँ। तर हामीले यो एउटा नराम्रो पद्धति किन अपनाउनु कि उसले बोल्दैछ त्यसको जवाब दिइहाल्नु भनेर हामी चुप बस्यौँ। तर आज यो सन्दर्भमा यो कुरा पनि भन्न चाहन्छु, सिक्किममा एसकेएम पार्टीले कसैको परिवारलाई बिगार्ने, कसैको व्यक्तिगत जीवनलाई घोच्ने काम गरेको छैन। तर इतिहास हेर्नु हो भने सिक्किममा व्यक्तिगत कुरा गरेर परिवारलाई नै बर्बाद गराइदिने अनि सबै व्यक्तिगत आलोचनाहरू गरेर राजनीतिक जीवन नै सुहा गरिदिने कसैले कोसिस गरेको थियो भने पूर्वको एसडिएफ पार्टीले गरेको थियो। अनि त्यसको भिक्टिम चाहिँ को हो भने एसडिएफ पार्टीको टफ मोस्ट लिडरदेखि लिएर कार्यकर्ता सबैजना हामी चाहिँ भिक्टिम हौँ। हामी 10 वर्ष अपोजिसनमा रहँदा चाहिँ त्यति बेलाको एसडिएफ सरकारले सिक्किमभरि सरकारी गाडीमा हाम्रो व्यक्तिगत र पारिवारिक कुराहरू लेखेर हुँदै नभएको कुराहरू छापेर कालो सेतो रङको किताबहरू सिक्किमभरि बाँडेको थियो। हामीलाई हाम्रो क्यारेक्टरलाई एसिनेसन गर्ने काम गरेको थियो, हाम्रो चरित्र हनन गर्ने काम गरेको थियो। त्यो सङ्घर्षहरू काम गरेर आएका थियौँ। र नवीन किरणज्यू 2014 को चुनाव अगाडि एसडिएफ पार्टीमा नामथाङमा एसडिएफ पार्टीमा जोइन गरेकोले गर्दाखेरि अनि अहिलेसम्म एसडिएफ पार्टी त्यागेको हाम्रोमा कुनै त्यस्तो पुख्ता सबुत नभएकोले गर्दाखेरि यति नै भन्न चाहन्छौँ कि एसडिएफ पार्टीले हाम्रो नेतादेखि लिएर हामी कार्यकर्ता समेतलाई व्यक्तिगत आरोप लगाएर नराम्रो कुरा फेसबुकमा लेख्यो, किताब नै छापेर बाँड्यो। त्यो अहिले पनि सिक्किमेको हातमा छ। पोस्ट अफिसबाट झोलाको झोला व्यक्तिगत हमला गरेको किताबहरू सिक्किमभरि बाँड्यो हाम्रो विरुद्धमा। त्यति बेला एसडिएफ पार्टीको सदस्य हुनुहुन्थ्यो नवीन किरणज्यू। तर कहिले पनि
यो त अनर्थ भयो, यो त राम्रो काम भएन भनेर तपाईँ बोल्नु भएन। आज तपाईँसँगको व्यक्तिगत रिसले हुनसक्छ अथवा केही कारणले कसैले तपाईँको विरुद्धमा फेसबुकमा लेख्दा आफ्नो सानो नानीहरूलाई अगाडि लगाएर मुख्यमन्त्रीलाई गाली गर्नु लगाउनु यो राजनीतिको राम्रो सुरुवात होइन। तपाईँको नानीहरूसँग हाम्रो न त दुश्मनी छ न त मुख्यमन्त्रीको दुश्मनी छ। हाम्रो सरकार लामो चल्छ अनि त्यति बेला तपाईँको नानी पढिसक्यो भने त्यति बेला तपाईँको नानीलाई यदि सरकारी नोकरी गर्छ